phrases. सेकेन्ड नम्बरको क्वेसनमा पनि सेम कुरा हो. बबी वुड ह्याभ बिन प्लेइङ बल अन्टिल द काउज केम होम भनेर भनेको छ. सो अन्टिल द काउज केम होम इज एन आइडियम एन्ड यु हेभ टु फाइन्ड आउट द मिनिङ. अब यसको मिनिङ कुन चाहिँ सुटेबल हुन्छ अथवा यो भन्न खोजे के हो त भनेर अप्सनलाई चुज गरेर हामीले भन्नु पर्थ्यो होइन. पछाडिको पनि अब आधा मात्र पढ्ने बानी पनि नगर्नु पर्यो. मैले अस्ति पनि भनेको थिएँ हामीले धेरै जस्तो ठाउँमा मिस्टेक चाहिँ के गर्छौँ भने ओभर कन्फिडेन्ट भइदिने. अलिअलि पढेर गएपछि त पढेको छ आउँछ जस्तो लाग्छ. तर कहिलेकाहीँ सानो वर्डहरू जस्तै नट भन्ने कुराले पनि हामीलाई कति फरक पारिदिन्छ नि त. सो रिड द फुल सेन्टेन्स अनि आन्सर डिटरमाइन गर्नुभन्दा अगाडि क्वेसनले के भन्न खोजेको त्यो क्वेसनको मिनिङ पहिला थाहा पाउनु पर्यो अनि मात्र आन्सरतिर अप्सनतिर जानु पर्यो है. अब यहाँ के भनेको छ भने बबी वुड ह्याभ बिन प्लेइङ बल अन्टिल द काउज केम होम इफ it had not been for Suzy dragging him come home for dinner भनेको छ. अब यो खासमा गर्ने त त्यही नै हो. until the cows came home भनेको के हो र यो सेन्टेन्समा त्यसले के को मिनिङ दिन खोजेको छ भन्ने खालको कुन मिनिङमा आयो भन्ने गर्नुपर्ने थियो. अरू सबै अप्सनलाई हेर्दाखेरि नम्बर लास्ट बबी वुड ह्याभ कन्टिन्युड प्लेइङ बल फर लङ टाइम भन्न खोजे. अन्टिल द काउज केम होम भनेको अलमोस्ट टिल नाइट भन्न खोजेको, रात पर्ने जेलसम्म भन्न खोजेको. सो इट्स फर अ लङ टाइम भन्ने मिनिङ दिँदो रहेछ है. यसरी गर्नु पर्यो. अब तपाईँहरूको क्वेसन यसरी पनि आउन सक्छ. जस्तै अब यस्तो यो खालको क्वेसन आउँदाखेरि आइडियमबाट मात्र आउँछ भन्ने चाहिँ होइन है. फेरि कुनै एउटा पोर्सनलाई अन्डरलाइन गरेर अथवा हाइलाइट गरेर यो पोर्सनले के मिनिङ दिन खोजे हो त, वाट डज दिस पोर्सन मिन भनेर अप्सन यस्तै गरी सोध्ने खालको क्वेसन पनि आउन सक्छ होइन. जस्तै यो सेन्टेन्समा मिस्टर जोन्सन वाज भेरी पर्टिकुलर अबाउट द अरेन्जमेन्ट अफ हिज क्लासरुम भने होइन. सो द थिङ ही हेटेड मोस्ट वाज when his students caused a ruckus with वाइल्ड हर्स प्ले भनेको छ होइन. अब यहाँनिर त अरू कुरा केही पनि देखाएको छैन. हर्स प्ले, वाइल्ड हर्स प्ले भनेको चाहिँ हर्स प्लेको मात्र मिनिङ आएको छ. अब यसलाई चाहिँ फर्स्टमा मिस्टर जोन्सन वाज भेरी पर्टिकुलर अबाउट द अरेन्जमेन्ट अफ हिज क्लासरुमलाई अन्डरलाइन गरेर यसलाई सिम्पल भाषामा के भन्ने अथवा अर्को नेक्स्ट भाषामा के भन्न खोजे हो. हि वाज भेरी पर्टिकुलर अबाउट अरेन्जमेन्ट भन्न खोजे कि हि वाज भेरी स्योर भन्न खोजे हो कि यस्तै गर्छु भन्न खोजे हो कि होइन फिक्स अलरेडी प्लान गरिसके हो कि त्यो खालको अप्सन पनि दिन सक्छौँ. यहाँ यो क्वेसन्सहरू चाहिँ आइडियमसँग मात्र रिलेटेड भयो. यहाँ चाहिँ हर्स प्लेको मिनिङ मात्रै खोज्नु पर्ने भयो होइन. तर तपाईँहरूलाई आइडियमसँग मात्रै नभएर होल सेन्टेन्सकै मिनिङ के हो, यो सेन्टेन्स पुरै सेन्टेन्सले भन्न खोजेको कुरा के हो भनेर पनि यसरी अप्सन्सहरू आउन सक्छ. सो प्लिज किप इन माइन्ड द्याट योर क्वेसन्स विल बी इन डिफ्रेन्ट फर्म्स. अनि त्यसपछि आन्सर चाहिँ फेरि 5 वटा हुन्छ अप्सन. यहाँ मैले 4 वटा मात्रै राखिदिएको छु. रुल अनुसार चाहिँ छैन, तर पनि मैले मेन देखाउन खोजेको कुरा के हो भन्ने बुझ्नु पर्यो. सो हर्स प्ले यो सेन्टेन्समा चाहिँ भन्न खोजेको कुरा मिस्टर जोन्सन हेटेड, कतिखेर चाहिँ आफ्नो स्टुडेन्टलाई हेट गर्ने रहेछ भने when his students started fighting around each other होइन. एकअर्कासँग चाहिँ एकदम धेरै एग्रेसिभली फाइट गर्ने खालको सिचुएसन वाइल्ड हर्स प्ले भनेको त्यो रहेछ. सो यहाँ चाहिँ यही हो सबै कुराको आन्सर. मैले यहाँ टकटक आन्सर हाइलाइट गरिदिएको छु रेडले, त्यो तपाईँहरू आफै बुझ्नु होला. यसैलाई मात्र मैले फोकस गरिनँ. टु ओपन अ होल न्यू क्यान अफ वर्म्स भनेर भनेको छ होइन. अब यसले त अलिकति आइडिया पनि दिन खोजेको छ. पुरै किरा परेको क्यान खोल्नु भनेको अलिकति कम्प्लिकेटेड प्रब्लममा चाहिँ वर्क गर्न रेडी हुनु भन्ने मिनिङ आएको छ. सो यहाँ त्यही आन्सर डीमा पनि सेम थिङ राखिदिएको छ. अब यस्तो खालका क्वेसन आयो भने आइडियमबाट आउन सक्छन्, आइडियमबाट मात्रै आउँछन् भन्ने चाहिँ होइन. तर आइडियमबाट आउँदा यस्तै गरी आउने हो. आइडियमको मिनिङ के हुन्छ भनेर लेख्ने खालका क्वेसनहरू आउँछन्. त्यो मैले देखाउन खोजेको. रिफरेन्सको लागि क्वेसन सोधेको थिएँ मैले. तपाईँहरूले आन्सर भेटिसक्नु भएको छ. यसलाई प्र्याक्टिस गर्दै अझै अगाडि पनि हेर्दै जानु होला. बर्न ब्रिजेस भनेको ब्रिज अलरेडी छ अनि त्यो ब्रिजलाई चाहिँ बर्न गर्ने भनेपछि त मिनिङ आइहाल्यो होइन. कुनै मान्छेसँगको रिलेसनसिपलाई चाहिँ एकदम लङ लास्टिङ तरिकाले ब्रेक गर्ने, सधैँभरिको लागि रुइन गर्ने भन्ने खालको मिनिङ आयो. सो अप्सन एमा भएको आन्सर चाहिँ करेक्ट आन्सर भयो. हामीलाई अर्को प्रब्लम पनि कहिलेकाहीँ के हुन्छ भने सेन्टेन्सेसहरू अलिकता लेन्दी सेन्टेन्सेसहरू हुन्छ अनि
नामहरू जस्तो अर्गनाइजेसनको नाम हैन, अनि त्यसपछि पर्सनकै नाम पनि डिफिकल्ट राखिदिने बित्तिकै हामी होपलेस हुन्छौँ कि। राम गोज टु स्कुल भन्दाखेरि अलिकति फरक पर्ने, अनि त्यसपछि रोबर्टसन भनिदिँदाखेरि अलिकति फरक परिदिने हुन्छ। हाम्रो त्यो युज टु नभएको कारणले त्यही भएर एकछिन टाइम लिएर क्वेसन चाहिँ पढ्नुपर्छ। सिम्पल क्वेसन पनि हामीलाई कहिलेकाहीँ बुझ्दैनौँ जस्ट बिकज द नेम अफ डिफ्रेन्ट प्लेसेस आर न्यू टु अस हैन, नेम अफ पर्सन पनि न्यू टु अस, त्यस्तो पनि हुनसक्छ। 6 नम्बरमा चाहिँ एट द ड्रप अफ अ ह्याट भनेको छ। एट द ड्रप अफ द ह्याट भनेको भेरी क्विकली भन्न खोजेको। अप्सन बीमा त्यही आन्सर छ। त्यसपछि नम्बर 7 को पनि केप्ट स्टिफ अप्पर लिप भनेको चाहिँ लेस देन एक्सपेक्टेड भन्ने मिनिङ आउँछ। ओके ल, अब आजको क्लासलाई चाहिँ आइडियमलाई मात्र नहेरौँ। आजको क्लासमा मैले नयाँ टपिक कम्पेरेटिभ कन्स्ट्रक्सन्स र योसँग रिलेटेड इस्युजहरू, कम्पेरेटिभ कन्स्ट्रक्सन भनेको के हो हैन, अनि कम्पेरिजनसँग रिलेटेड कुराहरूमा कस्ता इस्युजहरू आउन सक्छन्, अनि हामीलाई आउने क्वेसन्सहरू कस्ता हुन्छन् भन्ने कुरामा मैले विशेष फोकस गर्न खोजेको छु। सो कम्पेरेटिभ कन्स्ट्रक्सनको टपिकमा हामीलाई अलरेडी भनिसकेको छ। कम्पेरेटिभ भन्ने बित्तिकै यो चाहिँ कम्पेयर गर्दाखेरि युज हुने कुरा हो। कम्पेयर गर्दा कस्ता कस्ता तरिकाबाट कम्पेयर गरिन्छ, अथवा कम्पेयर गर्ने सेन्टेन्सेसहरूको रुलहरू केही छ कि छैन, त्यही कुराहरू हेर्ने हो। अब यहाँ रुलहरू हेर्ने भन्दा पनि हामीले सबैभन्दा सुरुमा कम्पेयर गर्दाखेरि के कस्ता वर्ड्सहरू चाहिँ हाम्रो सेन्टेन्समा अपियर हुन्छन् त, त्यो कुरा जान्नु पर्यो। हामीलाई थाहा नभएको त होइन हैन। राम इज टलर देन स्याम भनेर हामी कम्पेयर गरिरहेको हुन्छौँ दुईवटा मान्छेको बिचमा, दुईवटा मान्छेको हाइटलाई लिएर, दुईवटा मान्छेको वेटलाई लिएर, अथवा अरू कुनै विशेषताहरू फिचरलाई लिएर, यो चाहिँ इन्टेलिजेन्ट छ, यो चाहिँ क्लेभर छ, यसरी हामीले कम्पेयर त गरिरहेको हुन्छौँ। तर कम्पेयर गर्दाखेरि आवश्यकता पर्ने मेन कुरा चाहिँ के हो हामीलाई भनेदेखि adjectives and adverbs. Adjectives and adverbs are main main wordsहरू भनौँ न। when comparative structuresहरू आउँछ, कम्पेयर गर्ने भन्ने बित्तिकै एड्जेक्टिभ एडभर्बहरू चाहिँ त्यहाँनिर आउँछ नै। तर फेरि एड्जेक्टिभ र एडभर्बको पनि डिफ्रेन्ट फर्म्सहरू हुन्छन्। एउटा एड्जेक्टिभलाई पनि 3टा फर्ममा हामीले लेखिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि समटाइम्स वी अल्सो ह्यापन टु मिट इन काइन्ड अफ प्रब्लम, जुन चाहिँ यो एड्जेक्टिभ हो कि एडभर्ब हो भन्ने पनि कन्फ्युजन भइदिन्छ क्या हामीलाई। सिम्पल इक्जाम्पल लाइक गुड र वेलमै पनि हामीलाई कन्फ्युजन छ। सो वी स्पिक देम एकदम गलत तरिकाले मिसयुज गरिरहेको हुन्छौँ हामीले होइन। जस्तो आजकल त हाउ आर यु, हेलो भनेर भन्नुभन्दा पनि हाउ आर यु डुइङ भन्ने खालको एक्सप्रेसन्सहरू फेमस छ नि त। हाउ आर यु डुइङ भन्ने खालको एक्सप्रेसनमा भन्न खोजे त सिम्पल हेलो हाई ग्रिटिङ नै हो होइन। तर त्यसमा हामीले आन्सर दिँदा आइएम डुइङ गुड भनिदिन्छौँ कति ठाउँमा। आइएम डुइङ गुड भनेको कम्प्लिटली इनकरेक्ट भयो। हामीले भनिरहेको हुन्छौँ, प्राउडली भनिरहेको हुन्छौँ, त्यो इनकरेक्ट किन भयो भने आई एम डुइङ गुड भन्ने सेन्टेन्समा डुइङ भन्ने भर्बलाई मोडिफाई गर्ने गुड राख्ने कि के राख्ने डिटरमाइन हुनु पर्थ्यो। आई एम डुइङ, डुइङ कसरी त अथवा के कस्तो भन्ने कुरा डिफाइन गर्नु पर्थ्यो। आई एम डुइङ भनेपछि उतापट्टि गुड राख्दाखेरि रङ किन भयो भने डुइङ भनेको भर्ब हो, त्यो भर्बलाई मोडिफाई गर्न हामीलाई एडभर्ब चाहिन्छ। कुनै पनि भर्बलाई फर्दर डिस्क्राइब गर्नको लागि एक्जेक्टिभले गर्दैन। एक्जेक्टिभको काम भनेको चाहिँ नाउन अथवा प्रोनाउनलाई डिफाइन गर्ने हो। सी इज ब्युटिफुल होइन, हि इज ह्यान्डसम, हि इज क्लेभर, हि इज इन्टेलिजेन्ट भनेर एउटा कुनै पर्टिकुलर मान्छे नाउनलाई द ब्याग इज हेभी भनेर भन्छौँ नि हामी होइन, त्यो चाहिँ त्यो के भयो त एक्जेक्टिभ भयो। सो एक्जेक्टिभको एडभर्बको फङ्सन हामीले बुझ्दैनौँ कति ठाउँमा, अनि कम्पेयर गर्दाखेरि पनि यहाँनिर यस्ता खालका कुरामा हामीलाई कन्फ्युजन हुनसक्छ। मिस्टेक गर्ने हामीले भनेको एक्जेक्टिभ र एडभर्बको बिचको डिफ्रेन्सेस थाहा नहुँदा र 3टा हाम्रो स्ट्रक्चर जुन छ एक्जेक्टिभ र एडभर्बको फर्म्सहरू, कम्पेरेटिभ फर्म्सहरू, सुपरलेटिभ फर्म्सहरू, त्यसमा प्रब्लम पनि हुनसक्छ। सो कम्पेरेटिभ स्ट्रक्चर अथवा कन्स्ट्रक्सन कहाँ युज हुन्छ भन्दाखेरि whenever we compare between two people, to ideas or to things है। यो दुईटा कुरा को बिचमा कम्पेयर हुँदाखेरि हामीले कम्पेरेटिभ युज गर्ने हो। अब कम्पेरेटिभ र सुपरलेटिभ नयाँ कुरा हो, त्यही पनि मैले अलिकति जोड दिएँ। कम्पेरिजन गर्दाखेरि एक्जेक्टिभ्सको पनि 3टा फर्म हुन्छ, एडभर्बको पनि 3टा फर्म हुन्छ। गुड भन्ने एउटा एक्जेक्टिभ छ होइन,
त्यसको तीनटा फर्म के हुन्छ त एउटा पोजिटिभ डिग्री भन्छौँ हामी अर्को कम्पेरेटिभ भन्छौँ अर्को सुपरलेटिभ भन्छौँ अब त्यसलाई हामी अलिकति अगाडि हेरौँ है त जस्तै मेन एड्जेक्टिभ अथवा मेन एडभर्ब एउटा फर्म हुन्छ नि त्यो मेनलाई चाहिँ हामी पोजिटिभ डिग्री भन्छौँ अलिकता टेक्निकल टर्ममा अब यसलाई सिम्पल एड्जेक्टिभ एडभर्ब भनेर भन्दा पनि हुन्छ जस्तै स्मल हैन फास्ट लार्ज बिग भयो त्यसपछि थटफुल युजफुल यस्ता खालका वर्ड्सहरू केयरफुल्ली यो भनेको चाहिँ कुनै एड्जेक्टिभ भए कुनै एडभर्ब भयो यो एउटा पोजिटिभ डिग्रीमा छ एउटा फर्ममा छ त्यसलाई फेरि हामी कम्पेरेटिभमा पनि चेन्ज गर्न सक्छौँ कम्पेरेटिभमा चेन्ज गर्दाखेरि एक्जेक्टिभ्सहरूलाई इआर र इएसटी युज गरेर कम्पेरेटिभ र सुपरलेटिभमा चेन्ज गर्ने चलन छ कुनै कुनै एक्जेक्टिभहरूलाई चाहिँ मोर र मस्ट थपेर पनि गर्ने चलन छ कम्पेरेटिभ बनाउने हो भने मोर बनाउनु पर्यो सुपरलेटिभ बनाउनु पर्यो भने मस्ट भनेर थप्नु पर्यो है त्यो कुराहरू छ अब यो भनेको हामीले लर्न गर्ने नै हो यसमा अरू केही गर्न सक्दैन स्मल स्मलर स्मलेस्ट लेख्ने हो कि स्मलको ठाउँमा मोर स्मल र मस्ट स्मल लेख्ने हो त्यो कुरा चाहिँ हामीले लर्न गर्ने ग्रामरको रुल जस्तै याद गर्ने नै हो यसमा चाहिँ मोर र मस्ट लाग्छ यसमा चाहिँ इआर र इएसटी लाग्छ भनेर गर्ने हो अब सकेसम्म धेरै यो डिग्रिजहरू चाहिँ हामीले याद गरौँ जस्तै एडभर्बमा पनि त्यही नै केस हुन्छ जस्तै केयरफुल्ली भन्ने एडभर्ब छ एउटा हैन यो केयरफुल्ली भन्ने एडभर्बको कम्पेरेटिभ बनाउनु पर्दाखेरि थोरै धेरै केयरफुल्ली कतिको लेभल डिग्री पनि देखिने भयो यसमा मोर केयरफुल्ली अथवा लेस केयरफुल्ली हुन्छ र यसलाई सुपरलेटिभ बनाउँदाखेरि मस्ट र लिस्ट केयरफुल्ली यहाँनिर छुटेको छ केयरफुल भएको छ केयरफुल भन्यो भने एक्जेक्टिभ हुन्छ फेरि है त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो सो यो चाहिँ मेन कुरा हो कम्पेरेटिभमा यो तीनटा कुरा ध्यान दिनुपर्छ र यो तीनटा कुरा ध्यान दिँदाखेरि अर्को एउटा कुरा पनि म जोड दिइहाल्छु हामीले मेन गर्ने कन्फ्युजन हुने हामीले मिस्टेक गर्ने भनेको चाहिँ कम्पेरेटिभ कतिखेर युज गर्छौँ र सुपरलेटिभ कतिखेर युज गर्छौँ भन्ने हामीलाई थाहा हुँदैन कम्पेरेटिभ हामीले कहिले युज गर्ने हो भने जब दुईटा कुराको बिचमा कम्पेयर गरिरहेको छ राम र श्याम ए र बी डी र एफसँग कम्पेयर भएको छ भने कम्पेरेटिभ राख्ने हो एउटा रुल है त्यसपछि सुपरलेटिभ भनेको चाहिँ मोर देन 2 अथवा 3 अर 3 भन्दा माथि तीनजनाको बिचमा कम्पेयर भइरहेछ भने हामीले सुपरलेटिभ राख्ने हो अथवा सबैको बिचमा कम्पेयर भइरहेछ धेरैजनामा यो चाहिँ एकदमै बाठो छ है भन्ने खालको कुरा भयो भने चाहिँ सुपरलेटिभ राख्ने हो र सुपरलेटिभले जहिले पनि हाम्रो यो आर्टिकल द लिन्छ यो कुरा पनि सँगै याद गर्नुहोस् हामीलाई त एरर सेन्टेन्स आउने भएको भएर यो पनि याद गर्नु पर्यो नि यो एउटा मेन कुरा चाहिँ सम्झिराख्ने कम्पेरेटिभ भनेको दुईटाको बिचमा सुपरलेटिभ भनेको धेरैवटाको बिचमा र सुपरलेटिभसँग जहिले पनि द हुन्छ बी द्याट एक्जेक्टिभ अर एडभर्ब जेसुकै भए पनि त्यही हो केस चाहिँ अब यसलाई अझै फर्दर हेर्नुहोस् यहाँ केही एक्जेक्टिभ्सहरू केही एडभर्ब पनि रहेछ एउटा है यसरी चाहिँ मैले यहाँ राखिदिएको छु सो यो यहाँ देखाउन खोजे भनेको फर्स्टको लिस्टमा पोजिटिभ डिग्री छ अनि सुपरलेटिभ डिग्री छ त्यसपछि लास्टमा चाहिँ कम्पेरेटिभ र सुपरलेटिभ छ है जस्तै स्लिपीको स्लिपियर स्लिपिएस्ट ह्याप्पी ह्याप्पियर ह्याप्पिएस्ट लिटल लिटरल लिटलेस्ट पनि हुन्छ अब यसमा चाहिँ लिस्ट पनि राख्ने चलन छ यो कुराहरू हामी बिस्तारै पढ्छौँ है न्यारो न्यारो यसरी यो फर्ममा चाहिँ हामीले याद गर्ने इन्टेलिजेन्ससँग के राख्ने इन्टेलिजेन्ट मोर अर लेस इन्टेलिजेन्ट राख्ने होइन अथवा मस्ट अथवा लिस्ट इन्टेलिजेन्ट राख्ने कम्पेयर गर्दाखेरि त धेरै थोरै भने डिग्रिजहरू पनि त आउँछ नि त होइन इम्पोर्टेन्टमा पनि त्यही हो यो कुराहरू चाहिँ हामीले याद गरिराख्नुपर्छ यो पढ्ने याद गर्ने क्युटसँग क्युटर क्युटेस्ट हुन्छ कि मोर र मस्ट हुन्छ भन्ने कुराहरू पढ्न पर्यो फर्स्टमा अब कम्पेरिजन पढ्दा यो फर्स्टमा हामीले यसको बारेमा नलेज भइसकेपछि त्यसमा चाहिँ नेक्स्ट स्टेपमा अरू रुल्सहरू हामीले हेर्छौँ यहाँ केही मोर राखिदिएको छु यसमा यो पनि पढ्नको लागि हो पढ्नुहोस् तपाईँहरूलाई हेल्प हुन्छ भनेर मैले यहाँ राखिदिएको है यसलाई चाहिँ लिइराख्नुहोस् म तपाईँलाई यो नोटमा पनि पठाइदिन्छु नो वरिज अब अरू रुल्सहरू के छन् त के कस्ता रुल्सहरू छन् त इरेगुलर एक्जेक्टिभ्सहरू पनि हुन्छन् कति ठाउँमा होइन यो त हामीलाई थाहा छ जस्तो गुडको गुडर गुडेस्ट हुँदैन बच्चैदेखि पढेको गुड बेटर बेस्ट हुन्छ ब्याडको पनि त्यही हो ब्याड ब्याडर पनि हुँदैन ब्याड वर्स्ट र वर्स्ट अब फेरि साना साना कुराहरू कस्तो मिस्टेक हुन्छ भने अब वर्स्ट र वर्स्ट हुन्छ भनेर पढिन्छ
याद छ थाहा छ यति लाइटली लिइदिन्छ कि कहिलेकाहीँ दुईटाको बिचमा कम्पेयर गर्दा वर्स्ट राख्ने अनि तिनटाको बिचमा छ भनेदेखि चाहिँ वर्स्ट राख्ने भन्ने बिर्सेर यति सानो कुरामा पनि मिस्टेक हामीले गरिदिन्छौँ। त्यो अब कम्पेरेटिभ भनेको टु, सुपरलेटिभ भनेको मेनी भनेर चाहिँ याद गरिराख्ने र यसमा हामीले कुन कुन रूपमा आउँछ भन्ने खालका कुराहरू पनि याद गर्नुपर्छ। जस्तै फार, फार्दर, फार्देस्ट पनि युज गरिन्छ, फर्दर, फर्देस्ट पनि युज गरिन्छ, लिटल, लेस, लिस्ट पनि हुन्छ। यो यस्ता इरेगुलर एड्जेक्टिभ्सहरू पनि छन्। इरेगुलर अनि कम्पेरेटिभ डिग्री, सुपरलेटिभ डिग्रीको म अलिक धेरै पढ्नको लागि तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु, त्यसमा चिन्ता चाहिँ नगर्नुहोस्, तर पढ्ने काम चाहिँ तपाईँहरूले गर्नु पर्यो है। अब हामीलाई कम्पेरिजनसँग आउने क्वेसन्सहरू कस्तो आउन सक्छन् भने कम्पेरिजन भन्ने बित्तिकै अर्को कुरा एक्जेक्टिभ एडभर्ब त युज हुन्छ नै, त्यसपछि देन जस्ता वर्डहरू कम्पेरेटिभ वर्ड्सहरू पनि युज हुन्छ। कम्पेयर गर्दाखेरि कम्पेरेटिभ वर्डहरू त आउने भयो नि, यस्ता खालका वर्ड्सहरूलाई पनि हामी कम्पेरेटिभ वर्ड्स भन्छौँ, जस्तै लाइक, एज होइन, देन। कम्पेरेटिभहरू युज हुँदाखेरि पनि केही कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ है। जस्तै यहाँ एउटा सेन्टेन्स भनेको छ, फ्युवर पार्टिसिपेन्ट्स भलुन्टर्ड फर द स्टडी देन आई ह्याड एन्टिसिपेटेड भनेर भन्यो नि होइन। यो सेन्टेन्समा कम्पेयर भएको त बुझियो नि, दुईटा ए र बी जस्तो खालको राम र श्याम भन्ने नआए पनि के को बिचमा कम्पेरिजन भइरहेको छ त भन्ने कुरा त हामीले बुझ्छौँ नि त होइन। जस्तै बिजनेस स्कुल वाज लेस एक्सपेन्सिभ देन ल स्कुल भनेर भने, यहाँ त बिजनेस स्कुल र ल स्कुलको बिचमै कम्पेयर भएको छ है। तपाईँहरूले कम्पेरिजन युजिङ भर्ब्स भनेर त 12मा हो कि 11मा पढ्नु पनि भएको छ नि त, त्यही कुरा त हो यहाँनिर। अब बिजनेस स्कुल वाज लेस एक्सपेन्सिभ भनेर यसरी लेस र मोर एक्सपेन्सिभ भनेर युज गरिदियो, देन भनेर युज गरिदियो सेकेन्डको इक्जाम्पलमा। फर्स्टमा पनि त्यही हो, फ्युवर पार्टिसिपेन्ट्स भलुन्टर भन्ने एउटा सिचुएसन भयो, देन आई ह्याड एन्टिसिपेटेड, मैले इमेजिन गरेको भन्दा, मैले सोचेको भन्दा, मैले गेस गरेको भन्दा यति आए भनेर यहाँ पनि कम्पेरिजन भएको छ। सो वी क्यान इजिली फाइन्ड आउट कम्पेरिजन। हजुर म्याम, हजुर एकचोटि फेरि भनिदिनु न, कस्तो हजुरको साउन्डै क्लियर आएको छैन। ए ओके, डिस्टर्ब आयो? हजुर, यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले खास कम्पेरिजनसँग रिलेटेड क्वेसन हो कि होइन भन्ने थाहा पाउन चाहिँ के हेर्ने त भन्ने कुरा हो कि। जस्तै एक्जेक्टिभ एडभर्ब्सहरू आएको छ भने यहाँ कम्पेरिजन भइरहेछ भनेर एउटा त्यो हिसाबमा पनि हेर्न सकिन्छ होइन। टल आएको छ, फ्यान्टास्टिक आएको छ अथवा इन्टेलिजेन्ट, यस्ता वर्ड्सहरू एक्जेक्टिभ र एडभर्ब्सहरू आएका छन् भने पनि हामीले यो कम्पेरिजनसँग रिलेटेड क्वेसन हो भनेर थाहा पाउन सक्यौँ। अर्को भनेको हाम्रो सेन्टेन्सेसहरूमा देन जस्ता वर्डहरू जसलाई हामी कम्पेरेटिभ भन्छौँ नि, देन अनि एएस एज भयो, त्यस्तै लाइक भयो होइन, ती वर्ड्सहरू आयो भने पनि हामीलाई यो चाहिँ कम्पेरेटिभ सेन्टेन्स हो भनेर थाहा पाउँछौँ, इजिली थाहा पाउँछौँ। जस्तै यो दुईटा इक्जाम्पलमा, एउटा इक्जाम्पलमा त ए र बी भनेरै हामीलाई कम्पेयर गराएको छ, जस्तो कि बिजनेस, सेकेन्डको इक्जाम्पल हेर्नुहोस् है त, बिजनेस स्कुल भनेर एउटा छ, अर्को चाहिँ ल स्कुल भनेर दुईटाको बिचमा कम्पेयर गर्यो होइन। बिजनेस स्कुल वाज लेस एक्सपेन्सिभ देन भनेर युज गर्यो नि त, यहाँ एक्जेक्टिभ पनि युज भएको छ, देन पनि युज भएको छ, यो कम्पेयर गरेको बुझियो। तर कहिलेकाहीँ कम्पेयर गरेको पनि नबुझ्न सकिन्छ। यो फर्स्टको सेन्टेन्समा फ्युवर पार्टिसिपेन्ट्स भलुन्टर्ड फर द स्टडी देन आई ह्याड एन्टिसिपेटेडमा चाहिँ त्यो यो हाम्रो एडभर्ब के छ, एक्जेक्टिभ के छ भन्ने खालकै थाहा हुँदैन, राम इज टलर देन श्याम जस्तो पनि देखिँदैन। त्यो कारणले चाहिँ देन युज भएको छ भने कम्पेरिजन हो भनेर दिमागमा राख्नुहोस्। देनले गर्दाखेरि हामीलाई थाहा हुन्छ कि यो कम्पेरिजन गरिरहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो फर्स्ट सेन्टेन्समा के छ भने दुईटा अवस्थालाई चाहिँ कम्पेयर गरेको छ कि, जस्तो फ्युवर पार्टिसिपेन्ट्स भलुन्टर्ड फर द स्टडी एउटा भयो, जति सोचेको थियो त्योभन्दा भनेर उतातिर अर्को कज राखिदियो, अर्को कन्डिसन राखिदियो, मैले सोचेको भन्दा धेरै अथवा मैले सोचेको भन्दा थोरै भनेर कम्पेयर गर्यो नि त, हो त्यो चाहिँ बुझ्नु पर्यो। सो मेन भन्न खोजेको देन आएको छ भने कम्पेरिजनतिर दिमाग लगाउनुहोस्। अस्ति हामीले जेरन्ड आएको छ भने, इन्फिनिटिभ आएको छ भने आइडियमतिर जानुहोस् भनेर भने जस्तै यहाँ पनि देन भन्ने वर्ड आएको छ भने चाहिँ यो कम्पेरिजनसँग रिलेटेड प्रब्लम हुनसक्छ है भनेर फर्स्टमा त्यो ध्यान दिनुहोस्। अब अरू कुरा त म बिस्तारै सिकाउँछु है, बुझ्नुभयो? यस म्याम।
ओके, यहाँनिर अब फ्यु इक्जाम्पल्सहरू छ। यो सबै इक्जाम्पलमा त्यही नै देखाउन खोजे हो। जस्तो मोर क्विकली भनेर भनेको छ, तोकेरै भनिदिएको छ भनेदेखि त हामीलाई एडभर्ब र एक्जेक्टिभले सजिलैसँग कम्पेरिजन भन्ने देखाइदिन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कम्पेरिजन जस्तो देखिँदैन अलिक लेन्दी सेन्टेन्सेसहरूमा, अनि नाउन फ्रेजेसहरू धेरै हुने केसेसहरूमा, अनि 2-3वटा सब्जेक्टहरू राखिदिएको केसमा चाहिँ हामीलाई गाह्रो हुनसक्छ। तर त्यो प्र्याक्टिसले सजिलैसँग हामी बुझ्न सक्छौँ। कम्पेरिजन गर्ने देन जस्तै अर्को एज हुनसक्छ। एज ड्यास एज। अब यो बिचमा के राख्ने त त्यो कुरा हामी हेरौँ है त। जस्तै रिडिङ इज एज इन्जोयबल एज राइटिङ भनेर एज ब्ल्याङ्क एज, ब्ल्याङ्कमा चाहिँ एक्जेक्टिभ अर एडभर्ब राख्न सकिन्छ। जस्तै द रिजल्ट्स वेयर एज कन्क्लुसिभ एज इन प्रिभियस स्टडिज। यसरी आउँदाखेरि पनि यो कम्पेरिजनसँग रिलेटेड कुरा हो। एज ड्यास एज, एज इन्जोयबल एज कन्क्लुसिभ एज भनेर सिमिलर तरिकाले चाहिँ हामीले सिमिल्यारिटी देखाउन अथवा डिफ्रेन्सेस देखाउन, यस्तै यस्तै छ अथवा यस्तो यस्तो छैन भनेर देखाउनको लागि हामीले यो कम्पेरिजनको फर्म पनि युज गर्न सक्छौँ। सिम्पल, फाइन्डिङ पार्टिसिपेन्ट्स फर द स्टडी वाज नट एज इजी एज आई थट भन्दाखेरि सजिलो, मैले सोचेको जस्तो सजिलो रहेनछ, डिफ्रेन्ट रहेछ भन्ने कुरा आयो होइन। त्यस्तै रिडिङ इज एज इन्जोयबल एज राइटिङ भन्दाखेरि यहाँ रिडिङ र राइटिङको बिचमा कम्पेयर गरियो, तर सिमिल्यारिटी देखाउन कम्पेयर गरियो। कम्पेयर गर्ने भनेको घटबढी मात्रै हुन्छ भन्ने कुरा चाहिँ होइन, फेरि त्यसरी नसोच्नु होला। सो यो नेक्स्ट पार्टमा मैले भन्न खोजेको कुरा चाहिँ के हो भने एज ड्यास एज भन्ने खालको फर्मेटहरू युज भएको छ भने त्यो पनि कम्पेरिजनसँगै रिलेटेड कुरा हो। त्यसलाई पनि अब कम्पेरिजनको इस्युजहरू यहाँ छ कि कम्पेरिजनका मिस्टेक्सहरू छ कि भनेर हेर्नको लागि सजिलो हो। फर्स्टमा चाहिँ यो बुझ्नु पर्यो है। सो तलको पनि अर्को इक्जाम्पल छ जसमा पनि डिफ्रेन्स देखाएको छ। नट एज एक्सटेन्सिभ एज हर इम्प्लोयर ह्याड होप्ड भनेको छ। अब यो मैले अहिले चाहिँ बेसिकली कम्पेरिटिभहरू भने के हो देखाउन खोजेको। सेन्टेन्समा देन र एज आएको छ भने कम्पेरिटिभसँग रिलेटेड क्वेसन भयो भनेर बुझ्नु पर्यो। अब कम्पेयर गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने ट्रान्जिसन वर्ड भन्छौँ हामी इङ्ग्लिसमा। ट्रान्जिसन वर्ड्सहरू जसलाई चाहिँ कनेक्टिभ्स पनि भनिन्छ अनि कन्जङ्सन्स पनि भनिन्छ, तर सेन्टेन्समा त्यसले चाहिँ के गर्न आएको हुन्छ भने कम्पेयर गर्ने आएको हुन्छ, दुईवटा कुरालाई कम्पेयर गर्न आएको हुन्छ। त्यस्ता वर्ड्सहरू लाइक एन्ड होइन, बट। हामीले पढ्न त एन्ड र बटलाई त कन्जङ्सन भनेरै पढायो, कनेक्टिभ्स भनेरै पढायो हो। यसले चाहिँ ट्रान्जिसन देखाउँछ, एउटा अवस्था हुँदा हुँदै पनि अर्को होइन। आई वान्टेड टु इट पिज्जा बट आई गट हट डग भन्ने खालको ट्रान्जिसन देखाउने भएको भएर यसलाई ट्रान्जिसन्स पनि भने हो है। सो यहाँ भन्न खोजेको चाहिँ एन्ड बट अनि इन एडिसन, इन कन्ट्रास्ट होइन, फर्दर मोर, अन द अदर ह्यान्ड, यस्ता खालका ट्रान्जिसन्सहरूले पनि कम्पेरिजन देखाएको हुनसक्छ। सो तपाईँको सेन्टेन्समा यदि एरर, फाइन्ड द एरर भन्ने सेन्टेन्समा यी कुराहरू युज भएको छन् भनेदेखि कम्पेरिजनको इस्यु पनि हुनसक्छ। एन्ड बटहरू अन्डरलाइन गरिएका छन् भने अथवा तपाईँलाई दिएको सेन्टेन्समा कुनै पनि पार्टमा चाहिँ एन्ड बट युज भएको छ भनेदेखि त्यसलाई त्यहाँनिर प्रब्लमेटिक हुनसक्छ है भनेर, त्यहाँनिर सच्याउनु पर्ने हुनसक्छ है भनेर चाहिँ ध्यान जाओस्। जस्तै इन कन्ट्रास्ट देखाउँदा पनि दुईवटा कुरा एउटा र अर्कोसँग कन्ट्रास्ट देखाएको हुन्छ होइन। अन द अदर ह्यान्ड भन्दाखेरि पनि पोजिटिभ र नेगेटिभको कुराहरू आएको हुन्छ है, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। सो ट्रान्जिसन देखाउने वर्ड्सहरूको केसमा पनि कम्पेरिजन गरेर हेर्न पर्यो। अब सिम्पल एरर्सहरू छन् जुन कम्पेरिजन गर्दाखेरि हामीले दिमागबाट स्किप गर्छौँ, कमन खालका एररहरू कम्पेरिटिभ सेन्टेन्सेसमा आउने, त्यसलाई हेरौँ अलिकता अनि अलिकता फर्दर जाउँला है। हामीले गर्ने कमन एरर भनेको अर्को के छ भने सिम्पल खालको क्वेसन आइदिन सक्छ। यो पनि जुन ठाउँमा कम्पेरिटिभ युज गर्नुपर्ने हो त्यो ठाउँमा चाहिँ हामीले सुपरलेटिभ अथवा सुपरलेटिभ युज गर्नुपर्ने ठाउँमा कम्पेरिटिभ युज गरिदिन्छौँ कहिलेकाहीँ। सेन्टेन्समा त्यो खालको एरर पनि देखाइदिन्छ। जस्तै हि इज द ह्याप्पियर पर्सन आई नो भनेर युज गर्न गरिन्छ। यो सिम्पल भएर बुझियो होला, रङ भनेर छुट्याइयो होला, कहिलेकाहीँ यो प्रब्लम पनि आउन सक्छ। सो मेक स्योर द्याट तपाईँहरूले करेक्ट फर्म अफ कम्पेरिटिभ करेक्ट ठाउँमा राख्नु भएको छ।
कम्पेरेटिभ जहिले पनि दुईटाको बिचमा हुँदाखेरि आउँछ। कम्पेरेटिभ भनेको दुईटा चिजको बिचमा, दुईटा मान्छेको बिचमा, दुईटा थिङको बिचमा कम्पेयर गर्दा राख्ने है। ह्याप्पी, ह्याप्पियर, ह्याप्पिएस्टमा कम्पेरेटिभ भनेको ह्याप्पियर भयो हैन। तर यो सेन्टेन्समा चाहिँ के भनेको छ भने ही इज द ह्याप्पियर पर्सन आई नो भन्दाखेरि हीलाई कोसँग कम्पेयर गरेछ त भन्दा बाँकी सबैसँग कम्पेयर गरे हो नि त। ही भन्ने मान्छेलाई बाँकी सबैजनासँग कम्पेयर गर्ने भएको भएर यहाँ कम्पेरिजन बिट्विन टू मात्र भएन, कम्पेरिजन बिट्विन मेनी भयो। सो ह्याप्पियरलाई चाहिँ हामीले रिप्लेस गरेर के गर्नुपर्छ त ह्याप्पिएस्ट राख्नुपर्छ। प्लस द फर्स्ट इनकरेक्ट यो सेन्टेन्समा के पनि थियो भने कम्पेरेटिभसँग द लाग्दैन। द ह्याप्पियर राख्दाखेरि अलरेडी त्यतिकै पनि रङ भयो। कम्पेरेटिभसँग कहिले पनि द राख्न मिल्दैन। सुपरलेटिभसँग हामीले द राख्ने हो। सो करेक्ट वे अफ युजिङ दिस सेन्टेन्स चाहिँ ही इज द ह्याप्पिएस्ट पर्सन आई नो भयो। यो किन भयो तपाईँहरूले बुझ्नुभयो है। त्यस्तै अर्को इक्जाम्पल पनि सेम कुरा छ। सी इज द मोर थटफुल पर्सन आई नो। सेम इक्जाम्पल हो, सेम खालको प्रब्लम हो। सो कम्पेरेटिभ युज गर्नुपर्ने ठाउँमा सुपरलेटिभ युज गरिदिने, और सुपरलेटिभको ठाउँमा कम्पेरेटिभ युज गर्न भएन। सो सबैको बिचमा कम्पेरिजन भइरहेको छ। सेकेन्डमा पनि सी इज द मोर थटफुल, यहाँ मिलेन। सी इज द मोस्ट थटफुल पर्सन आई नो भनेर हामीले लेख्न पर्ने हुन्छ। यस्तै खालका सिम्पल एरर हुन सक्छ। सो दिस इज द फर्स्ट एरर वी कुड डु। गर्न सक्ने मध्ये एउटा एरर भनेको यो हो। त्यसपछि अर्को इस्यु चाहिँ के हुन सक्छ भने कम्पेरेटिभ अथवा सुपरलेटिभ जुन युज गरे पनि कहिलेकाहीँ डबलिङ गरिदिन्छौँ कि, डबल अनावश्यक रूपमा हामीले राखिदिरहेको हुन्छौँ, अथवा दुईटैलाई कन्फ्युज हुने गरी दुईटै राखिदिएको हुन्छौँ, कम्पेरेटिभ जस्तो पनि सुपरलेटिभ जस्तो पनि। जस्तै हिज कार इज मोर फास्टर देन माइन भने नि होइन, झट्ट सुन्दाखेरि ठिकै जस्तो लाग्छ कति ठाउँमा। अब यो कम्पेरेटिभ र सुपरलेटिभ छुट्याइसकेपछि यहाँ के इस्यु भनेर थाहा पाइयो, थाहा पाइसक्नुभयो होइन। यसलाई चाहिँ हामीले करेक्ट गर्दाखेरि के भयो त, हामीले यो अननेसेसरीले राख्यौँ, यो मोर राख्नै परेन। अलरेडी फास्टको फास्टर कम्पेरेटिभमा छँदैछ र दुईटाको बिचमा कम्पेरिजन भइरहेछ। हिज र माइन दुईजनाको बिचको कार, दुईटाको कारमा, दुईटा कारको बिचमा कम्पेरिजन भएको भएर कम्पेरेटिभ राखियो। कम्पेरेटिभ त राखियो, तर जुन ठाउँमा मोर लाग्दै लाग्दैन, चाहिँदैन त्यो ठाउँमा मोर थपेर राख्यो, डबल युज भयो। त्यसरी चाहिँ राख्न पाइएन। फास्ट, फास्टर, फास्टेस्टमा फास्टर राख्दाखेरि ठिक थियो, मोर अनावश्यक रूपमा आयो। यसमा पनि त्यही हो, हिज कार इज द मोस्ट फास्टेस्ट भनेर भन्न सकिन्छ कहिलेकाहीँ। यसरी युज गर्न पनि पाइएन। यहाँनिर अब यसको मतलब यो होइन कि मोर र मस्ट युज गर्दाखेरि कहिलेकाहीँ एडभर्बको रूपमा हामीले युज गर्छौँ है। मोर र मस्टलाई जस्तै टु बिजी भन्ने खालको, आई एम टु बिजी भनेर भन्छौँ होइन। भेरी हट भनेर युज गर्छौँ नि त, दुईटा डबल एक्सप्लेनेसन गर्ने। इट्स हट टुडे भन्दाखेरि इट इज हट टुडे, आजको दिन चाहिँ गर्मी छ भनेर भन्यौँ, आजको दिनलाई हटले डिस्क्राइब गऱ्यौँ। फेरि त्यो हट पनि कस्तो हट त भन्दाखेरि भेरी हट कि थोरै हट भनेर भेरी जस्ता वर्ड त युज गर्न पाइयो नि त। तर यहाँ इनकरेक्ट किन भयो भने बिकज दिस सेन्टेन्सेस आर कम्पेरेटिभ सेन्टेन्सेस। यसले चाहिँ कम्पेरिजन गर्न आयो र कम्पेयर गर्न आउँदाखेरि हामीले कम्पेरेटिभ र सुपरलेटिभहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि यो सेकेन्डको इक्जाम्पलमा हिज कार भनेर भन्दाखेरि सबै कारहरू मध्ये भनेर कम्पेयर भएको छ। फास्टेस्ट युज गरेको ठिक छ, तर यहाँ मस्ट चाहिँ चाहिएकै थिएन, अनावश्यक रूपमा राखियो। अनि तपाईँहरूलाई यस्तै खालको क्वेसनमा द मोस्ट फास्टेस्टमा कहाँनिर मिस्टेक छ पत्ता लगाउनुहोस् भनेर सोधिदिन पनि सक्छ है। त्यसरी चाहिँ ध्यान दिनु पर्यो। अब प्रब्लम के छ, फास्ट र फास्टेस्ट त हामीलाई थाहा छ, सुनिरहेको वर्ड हो, हामीले यो इनकरेक्ट भनेर थाहा पाउँछौँ। कुनै कुनै एक्जेक्टिभ एडभर्ब्सहरू नसुनेको डिफ्रेन्ट खालका हुन सक्छन्, त्यतिखेर प्रब्लम हुनसक्छ। सो म तपाईँहरूलाई आज या भोलिमा यो कम्पेरेटिभ सुपरलेटिभको लिस्ट पठाउँछु, त्यो चाहिँ थोरली पढ्नुहोस्, धेरै सजिलो हुन्छ है। त्यसपछि हामीले अर्को गर्ने मिस्टेक भनेको चाहिँ एम्प्टी कम्पेरिजन भन्छौँ। कम्पेरिजन चाहिँ गर्छौँ, तर कम्पेरिजन गर्दाखेरि दुईटा कुरा चाहियो अथवा तिनवटा कुरा चाहियो होइन।
त्यो कम्पेरिजन हुने एउटा पार्ट नै मिसिङ भइदिन्छ कहिलेकाहीँ, केसँग कम्पेयर गरेको भन्ने नै थाहा हुँदैन। कम्पेरिजन गरे जस्तो पनि देखिन्छ, कम्पेरिजन भएन जस्तो पनि देखिन्छ। जस्तै यो सेन्टेन्समा द पार्टिसिपेन्ट्स वेयर मोर एक्सपिरियन्स्ड भनेर भन्यो नि होइन, द पार्टिसिपेन्ट्स वेयर मोर एक्सपिरियन्स भनेर त सेन्टेन्स कम्प्लिट भएन नि त। आज आएका सहभागीहरू मोर एक्सपिरियन्स्ड थिए, तर को भन्दा के भन्दा त्यहाँ कम्पेरिजन हुने एउटा अर्को पार्ट पनि चाहियो, त्यो पार्ट चाहिँ यहाँनिर मिसिङ भयो। देन के त पहिलाको भन्दा भन्ने त हुनु पर्यो नि होइन, त्यो खालका केसेस पनि आउन सक्छन्। मैले यहाँ इक्जाम्पलको लागि राखिदिएको छोटो खालको सेन्टेन्स तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर। अब यो सेन्टेन्सलाई करेक्ट बनाउँदा रिभाइज गरेर हामीले पर्फेक्टली लेख्ने हो भने द पार्टिसिपेन्ट्स वेयर मोर एक्सपिरियन्स्ड देन द प्रिभियस पार्टिसिपेन्ट्स अथवा प्रिभियस पार्टिसिपेन्ट ग्रुप भनेर भन्न सकिन्थ्यो। पहिला आएका भन्दा अहिलेका मोर एक्सपिरियन्स थिए। आधा भनेर त हामीले कम्पेरिजन भयो भन्ने पाइएन। यस्तो केस पनि हुनसक्छ कहिलेकाहीँ। यत्तिकै पनि यो सेन्टेन्स ठिकै छ त, एकदम एक्सपिरियन्स्ड रहेछन् भनेर भने हो त हो नि भन्ने जस्तो लाग्छ, तर मोर मस्ट ER EST लागेको आउने बित्तिकै त्यहाँ कम्पेरिजन भइसक्यो। कम्पेरिजन हुनको लागि दुईटा कुरा आवश्यकता हुन्छ। अब यहाँ पनि त्यही हो, द लाइन मुभ्ड भेरी स्लोली भनेर भनेको छ। द भनेपछि पर्टिकुलर लाइनलाई मेन्सन गर्यो, दिस लाइन अथवा द्याट लाइन भनेर भन्न खोजे जस्तै लाइन ए लाइन बी भने जस्तै पर्टिकुलराइज गरेको छ। यो लाइन चाहिँ स्लोली भयो भनेपछि स्लोली भइसक्यो भनेर भन्दाखेरि कम्पेयर गरिराख्दा के भन्दा स्लोली पनि चाहियो, देन द नेक्स्ट लाइन टु इट योभन्दा सँगै जोडिएको भनेर त भन्नु पर्थ्यो, त्यो यहाँनिर छुट्यो है। यो खालको केस पनि हुनसक्छ। सो यस्तो खालको केसलाई हामी एम्प्टी कम्पेरिजन भन्छौँ, जहाँ चाहिँ एउटा पार्ट नै मिसिङ हुन्छ। यस्ता खालका इस्युज पनि छन् कि हामीले हेर्नु पर्यो। अर्को हामीले इन्काउन्टर गर्न सक्ने प्रब्लम, कमन एरर इन कम्पेरिजन चाहिँ के छ भने कम्पेरिटिभ सेन्टेन्स हुन्छ, देन पनि युज भएको हुन्छ, दुईटा पोर्सन पनि हुन्छ, तर त्यहाँ के हुन्छ भने कम्पेरिजन भयो तर के कुरासँग कम्पेरिजन भयो त्यसको पुरै सेन्टेन्सको मिनिङ नै दुईटा तिनटा आइदिने क्या, एम्बिगियस खालको, यो भने हो कि त्यो भने हो भन्ने खालको क्लियर नभइदिने खालको हुन्छ है। मैले यहाँ फन्ने खालको सेन्टेन्सेसहरू बनाउन खोजेको हो, तपाईँहरूको दिमागमा स्ट्राइक होस् भनेर। जस्तै यो सेन्टेन्समा सी लाइक्स पिज्जा बेटर देन हर हस्बेन्ड भनेर भन्यो नि होइन। सी लाइक्स पिज्जा बेटर देन हर हस्बेन्ड भनेको उसको हस्बेन्ड भन्दा उसलाई पिज्जा मनपर्छ भनिरहेको हो कि उसको हस्बेन्डलाई भन्दा उसलाई धेरै पिज्जा मनपर्छ भनिरहेको? हामीले बुझेनौँ नि त होइन। कम्पेयर भएको के को बिचमा कम्पेयर भएको त एम्बिगियस भयो कि। सी लाइक्स पिज्जा बेटर देन हर हस्बेन्ड भन्दाखेरि त मैले त दिमागमा के बुझेँ भने बरु हस्बेन्ड जहाँसुकै जाओस् जेसुकै होस् मतलब छैन, पिज्जा चाहिँ मलाई मनपर्छ भनेर भने हो कि जस्तो फिल भयो होइन। तर तपाईँले बुझ्दाखेरि उसको हस्बेन्डलाई जति पिज्जा मनपर्छ त्योभन्दा धेरै उनलाई मनपर्छ भनेर भन्न खोजे पनि हुनसक्छ। सो त्यो खालका कम्पेरिजन गर्दाखेरि एउटा भन्दा धेरै मिनिङ आउने खालको, डबल मिनिङ आउने खालको अथवा क्लियर मिनिङ नआउने खालको कम्पेरिजन भएका हुन सक्छन्। अब यसलाई प्रपरली भन्दाखेरि हामीले के भन्नु पर्थ्यो, सी लाइक्स पिज्जा बेटर देन हर हस्बेन्ड डज भनेको भएदेखि हामीलाई क्लियर भयो नि त, उसको हस्बेन्डलाई भन्दा उसलाई चाहिँ पिज्जा धेरै मनपर्छ भन्ने खालको कम्पेरिजन भयो। हु लाइक्स पिज्जा भन्ने कुरामा चाहिँ यहाँ कम्पेरिजन गरिरहेको रहेछ, त्यो भयो नि होइन। यसरी क्लियर खालको कम्पेरिजन हुनु पर्यो। यो खालका इस्यु पनि हामीले भेट्न सक्छौँ, यसलाई पनि ध्यान दिनु पर्यो। सेम केस त यहाँ पनि हर सुटकेस इज बिगर देन जोन भन्यो होइन। त्यो भनेको जोन भन्ने मान्छे भन्दा पनि सुटकेस ठुलो भने हो कि जोनको सुटकेस भन्दा उसको सुटकेस ठुलो भनेको बुझिएन। क्लियर पार्नको लागि यसमा हर सुटकेस भनेपछि जोन्स सुटकेस भनेर राख्नु पर्थ्यो, अथवा सिम्पली जोन्स मात्र भनेर पनि जोनको भनेर बुझिन्थ्यो। सो हर सुटकेस इज बिगर देन जोन्स भनेपछि नाउ वी आर क्लियर, कम्पेरिजन चाहिँ बिट्विन सुटकेस भएको हो, सुटकेस र जोनको बिचमा कम्पेरिजन भएको होइन भन्ने कुरा हामीलाई क्लियर भयो। यो खालको दुईटा इस्यु दिएर अनि तपाईँहरूलाई झुक्क्याउने खालको, क्लियर नहुने खालको इस्यु हुनसक्छ। दुईटा घटनाको बिचमा, दुईटा अवस्थाको बिचमा होइन, दुईटा सब्जेक्ट यस्तै खालका सुटकेस र पर्सनको बिचमा कम्पेरिजन राखिदिएर झुक्याउन पनि सक्छ। यसलाई चाहिँ एम्बिगियस कम्पेरिजनको इस्युज भन्छौँ, डबल मिनिङ आउने खालको।
त्यसपछि अघि मैले अलिकति क्लु दिइसकेको छु, आर्टिकलले पनि हामीलाई कहिलेकाहीँ झुक्याइदिन्छ। आर्टिकलको युज गर्नुपर्ने ठाउँमा नगर्ने, नगर्नुपर्ने ठाउँमा गर्ने। आर्टिकल चाहिँ हामीले आर्टिकल द युज गर्छौँ कम्पेरिजनको कुरा आउँदा, र आर्टिकल द हामीले सुपरलेटिभमा राख्ने हो। सुपरलेटिभ भनेको तिनटासँग कम्पेयर हुँदाखेरि राख्ने हो। कहिलेकाहीँ चाहिँ सुपरलेटिभको ठाउँमा होइन कम्पेरेटिभको ठाउँमा आइदिन्छ, कहिलेकाहीँ सुपरलेटिभको ठाउँमा मिसिङ भइदिन्छ। त्यो ध्यान दिएर हेर्नु पर्यो। यही सानो द छुटेको कुरा पनि हाम्रो दिमागबाट स्किप हुन सक्छ कहिलेकाहीँ। जस्तै यो सेन्टेन्स फिनिसिङ क्विकली वाज लिस्ट इम्पोर्टेन्ट टास्क भनेर भन्यो है। अब यहाँनिर के भयो त इस्यु भन्ने कुरा बुझिसक्नुभयो। यसलाई हामीले रिभाइज गरेर करेक्ट बनाउँदाखेरि फिनिसिङ क्विकली वाज द लिस्ट इम्पोर्टेन्ट टास्क। अब यसमा अरू टास्कहरू भन्दा भनेर कम्पेरिजन भयो, धेरैसँग भयो, सुपरलेटिभ युज गरियो तर लिस्टको अगाडि द आर्टिकल युज गरिएन। अलवेज किप इन माइन्ड सुपरलेटिभसँग द राख्नुपर्छ भनेर। जस्तै यहाँनिर द यङ्गेस्ट गर्ल वाज अल्सो लिटलेस्ट भनेर भनेको छ। द यङ्गेस्ट गर्ललाई चाहिँ अरूसँग कम्पेयर गर्दाखेरि सुपरलेटिभ युज गर्नुपर्ने। सुपरलेटिभ त युज भयो तर द लिटलेस्ट लेख्नुपर्ने ठाउँमा लिटलेस्ट मात्रै भएर भन्यो। मिनिङफुल बन्यो, यसको मतलब के भएन सेन्टेन्स करेक्ट हुन्छ भन्ने भएन। सो यङ्गेस्ट गर्ल वाज अल्सो द लिटलेस्ट चाहिँ करेक्ट फर्म भयो। द लिटलेस्ट राखेपछि बल्ल मिल्यो। सो कम्पेरिजन गर्दाखेरि द आर्टिकल छ कि छैन त सुपरलेटिभको केसमा, त्यो पनि ध्यान दिनु पर्यो। अब अलिकति एउटा दुईटा रुलहरू हेरौँ। कहिलेकाहीँ एक्जेक्टिभहरूको केसमा दुईटा एक्जेक्टिभ एउटै मान्छेलाई एउटै थिङलाई डिफाइन गर्न आउँछ। दुईटा एक्जेक्टिभ युज भएको हुन्छ, टल एन्ड ह्यान्डसम। त्यस्तो केसमा पनि केही समस्या आइदिन सक्छ। जस्तो मैले दुईटा एक्जेक्टिभ युज गरेर राम भन्ने मान्छेलाई डिफाइन गरेँ अथवा कुनै एउटा बोटललाई डिफाइन गरेँ, सेम थिङलाई दुईटा एक्जेक्टिभ युज गरेर गर्दाखेरि ध्यान दिनु चाहिँ के पर्छ भने दुईटैलाई हामीले सेम डिग्रीमा राख्नु पर्यो। कम्पेरेटिभ राख्ने कम्पेरेटिभ हुन्छ, सुपरलेटिभ सुपरलेटिभ हुन्छ, अनि त्यसपछि अर्को के हुन्छ त पोजिटिभ डिग्री मेन वर्ड हो भने त्यो मेनमै राख्नु पर्यो। सो एउटै तरिकाले चाहिँ जानु पर्यो, प्यारलली जानु पर्यो। एउटा चाहिँ कम्पेरेटिभ अर्को सुपरलेटिभ टाइपको राख्न भएन। यो इक्जाम्पलमा जस्तै ग्रेटन इज द स्मार्टेस्ट एन्ड इन्टेलिजेन्ट स्टाफ अफ दिस कम्पनी भनेर भन्न पाइएन। इट साउन्ड्स गुड, ठिकै छ जस्तो सुनियो, तर मिस्टेक के भयो भने दुईटा एक्जेक्टिभ्सहरू चाहिँ युज भयो होइन। स्मार्टेस्ट भनेर युज भयो, स्मार्टर स्मार्टेस्ट गरेर यतातिर सुपरलेटिभ युज भयो, तर फेरि अर्कोमा चाहिँ इन्टेलिजेन्ट मात्रै राखियो, बेस एक्जेक्टिभ मात्रै राखियो। यसरी गर्दाखेरि चाहिँ यो रङ भयो। अब यसलाई करेक्ट गर्ने तरिका छन्। तपाईँलाई अप्सनमा जे दिएको छ त्यही गर्ने हो। तपाईँले चाहिँ आफ्नो मन लाग्दै गर्न त पाइएन, तर मेन कुरा के हो भने प्यारलली जानु पर्यो, एउटै सेम डिग्रीमा लैजानु पर्यो। सो वेन डिस्क्राइबिङ ग्रेचन स्मार्टेस्ट र इन्टेलिजेन्ट युज हुँदाखेरि फरक फरक तरिकाले भएको छ। यसलाई करेक्ट गर्दाखेरि दुईटैलाई एउटै फर्ममा ल्याउनु पर्यो, स्मार्टेस्ट एन्ड मोस्ट इन्टेलिजेन्ट स्टाफ भनेर राख्नु पर्यो, अथवा दुईटैलाई त्यो कम्पेरेटिभमा झार्नु पर्यो, अथवा दुईटैलाई स्मार्ट एन्ड इन्टेलिजेन्ट भनेर भनिदिनु पर्यो। त्यो चाहिँ गर्न सकियो। सो अकर्डिङ टु तपाईँको अप्सन्स डिसाइड गर्ने हो यसमा के हुन्छ। अन्डरलाइन गरेको पोर्सन रङ छ भन्ने थाहा पाउने बित्तिकै त्यसलाई चाहिँ हेर्नु पर्यो। दुईटा तिनटा कहिलेकाहीँ तिनटा पनि युज भइदिन्छ, त्यो तिनटै चाहिँ एउटै फर्ममा राख्नुपर्छ है, त्यो ध्यान दिनु पर्यो। त्यसपछि अर्को इस्यु भनेको रङ अर्डर अफ एक्जेक्टिभ्सहरू आइदिन सक्छ। जस्तो कम्पेरेटिभ सुपरलेटिभ आउने केसेसहरूमा चाहिँ हामीले कुन पहिला राख्ने भन्ने कुरा पनि ध्यान दिनु पर्यो क्या। दुईटा कुरा युज भएको छ, कहिलेकाहीँ युज गर्न सकिन्छ त्यो केसमा। जस्तो तपाईँले दुईटा कम्पेरेटिभ युज गर्नुभयो अथवा सुपरलेटिभ युज गर्नु भएको छ, अनि त्यसपछि एउटामा चाहिँ मोर र मस्ट लागेको छ अघिको इक्जाम्पलमा जस्तै, र अर्कोमा चाहिँ इआर र इएसटी लागेको छ
भनेदेखि चाहिँ के हुनुपर्छ भने करेक्ट अर्डर भनेको चाहिँ खासमा हाम्रो के हो भने यो मोर र मस्ट लागेको चाहिँ पछाडि युज गर्नुपर्छ अनि ER र EST लागेको चाहिँ हामीले अगाडि राख्नुपर्छ। जस्तो यो सेन्टेन्समा हामीले जे गर्यौं नि त्यस्तो हुनुपर्छ। ER EST लागेको फर्स्टमा र मोर र मस्ट लागेको पछाडि युज गर्यौं नि हैन त्यस्तो हुनुपर्छ। जस्तो कि यहाँनेरि भनेको छ दुईटा एक्जाम्पल देखाएर म गर्दिन्छु। अघिकै एक्जाम्पलमा पनि हामीले हेर्न सक्छौं। टिम इज मोर ह्यान्डसम एन्ड टलर देन जेम्स भनेर भन्यो नि यो सेन्टेन्समा। यसमा रङ के भयो भने मोरको वाला फर्म चाहिँ हामीले अगाडि राख्यौं अनि ER वाला पछाडि राख्यौं। यसलाई चाहिँ सच्याउँदा टलरलाई अगाडि र मोर ह्यान्डसमलाई पछाडि राख्ने करेक्ट अर्डर चाहिँ यो हो। यसरी राख्नुपर्छ। त्यो झुक्क्याउनको लागि पछाडि अगाडि राखेर पनि सानो यही एकदमै सिम्पल कुरालाई पनि मिस्टेक भनेर देखाइदिएको हुनसक्छ हाम्रो सेन्टेन्समा। एउटा कुरा यो याद गर्नुहोस्। मैले एकैचोटि धेरै कुरा सिकाएको छैन, एकदमै सिम्पल भाषा सिम्पल रङ हुन सक्ने ठाउँहरू देखाइदिएको छु। यसलाई चाहिँ याद गर्नुहोस्। यो स्लाइडहरू तपाईँले स्क्रिनसट लिएको छ भने फेरि हेर्नुहोस्, केही कन्फ्युजन छ भने पनि यु क्यान आस्क है। अब म एउटा दुईटा थोरै टाइम बाँकी छ, थोरै अलिकता यही यसकै रुल्सहरू देखाइदिन्छु अनि म तपाईँहरूलाई के क्वेसन पनि राख्छु। यो रुल एकदम इम्पोर्टेन्ट भएको भएर फेरि पनि आयो। प्रब्लम त केही पनि छैन, यसमा द राख्नुपर्छ। सुपरलेटिभ डिग्रीमा जहिले पनि द राख्नुपर्छ भन्ने कुरा हो। यहाँ एउटा हिन्ट पनि राखिदिएको छ है। जस्तो द राख्न चाहिँ राख्ने हो हैन, जस्तो सुपरलेटिभ आएपछि द राख्ने भन्ने त भयो। तर एउटा कुरा के नोट गर्नुभयो भने यदि पोजेसिभ प्रोनाउनहरू छ भनेदेखि है, पोजेसिभ प्रोनाउनहरू अथवा पोजेसिभ नाउन, पोजेसिभ केस भन्छौँ नि हामी, अपोस्ट्रोफी लागेका माई, आवर, योर, हर भन्ने पोजेसिभ प्रोनाउनहरू अथवा रामको, राम्स, स्याम्स भन्ने खालको पोजिटिभ केस आएको छ भने के हुन्छ त सुपरलेटिभ डिग्री राख्दाखेरि कसरी राख्ने, कहिलेकाहीँ द राख्नुपर्छ कि पर्दैन भन्ने कन्फ्युजन पनि हुन्छ र कहाँ राख्ने भन्ने पनि कन्फ्युजन हुनसक्छ। जस्तै यो सेन्टेन्समा इट इज माई बेस्ट जान्रा अफ म्युजिक भनेर भनेको छ नि होइन। यसरी पोजिटिभ आउँदाखेरि द राख्न पाउने रहेनछौँ हामीले। द क्यान नट बी युज, हुँदैन, राख्नै पाइएन। अनि त्यसपछि यो पोजिटिभ प्रोनाउन अथवा पोजिटिभ केसहरू भन्दा पछाडि चाहिँ हामीले के राख्नु पर्यो, सुपरलेटिभ राख्नु पर्यो। सो दको ठाउँमा रिप्लेस गरेको जस्तो हुने रहेछ इन अ सेन्स हैन। द लाई चाहिँ हामीले आइदर पोजिटिभ प्रोनाउन अर पोजिटिभ नाउनले चाहिँ रिप्लेस गरेको जस्तै मात्रै हो, अरू फरक केही पनि छैन। सुपरलेटिभ राख्ने त हो, सुपरलेटिभ राख्ने हो, तर यो केसमा चाहिँ पाइएन। पर्टिकुलराइज गरिदियो, दले पनि डिटरमाइन गर्ने हो ठ्याक्कै स्पेसिफिकली यही भनेर, र माई हैन फलानु मान्छेको भन्नेले पनि पर्टिकुलराइज गर्ने हो। त्यही भएर त्यो दुईटा चाहिँ एकैचोटि दुईटै राख्न पाएन। द माई बेस्ट राख्न पाइएन। माई आएपछि दलाई हटाइदिनु पर्यो। कुसुमको भन्यो भनेदेखि त्यहाँनिर बेस्ट हटाइदिनु पर्यो। यहाँनिर अन्डरकट इज वर्कर्स बेस्ट हेयर कट स्टाइल भनेको छ, द राख्न पाइएन। यस्तोमा सुपरलेटिभ त आयो तर द राख्न नपाउने केस भयो। कुनै कुनै वर्ड्सहरू चाहिँ कम्पेयर गर्नको लागि बनाइएको होइन, अथवा अलरेडी कम्पेरेटिभ भइसक्छ क्या वर्डहरू। कुनै कुनै वर्ड्सहरू त्यस्ता केसमा चाहिँ हामीले ध्यान दिनुपर्छ है। जस्तो यो सेन्टेन्समा हेर्नुहोस्, 17 नम्बरको इक्जाम्पल भनेको छ, हि इज द मोस्ट पर्फेक्ट बार्बर इन द टाउन भन्यो होइन। पर्फेक्ट भनेपछि कस्तो खालको अलरेडी भएन कम्पेरिजन। पर्फेक्ट भनेको सबैभन्दा हाइएस्ट भन्ने कुरा आइसक्यो नि त हैन। मोर लेस भन्ने कुरा नै आउँदैन। पर्फेक्ट भन्ने बित्तिकै राम्रो, सबैभन्दा राम्रो भन्ने मिनिङ आयो नि त। पर्फेक्ट मिन्स पर्फेक्ट, त्यसमा थोरै पर्फेक्ट धेरै पर्फेक्ट भन्ने कुरै आउँदैन हैन। कम्प्लिट भन्ने बित्तिकै सक्यो, एट द लास्ट पोइन्ट पुगिसकेको छ। सो यस्ता वर्ड्सहरू भनेको कम्पेरिजन गर्ने वर्ड्सहरू होइनन्। यस्ता वर्ड्सहरूमा चाहिँ मोर र मस्ट भन्ने कुरा राख्न मिल्दैन, तर हामीले राख्छौँ। He is the most perfect barber in the town भन्दाखेरि it looks fine, but because perfect is already comparative. जुनियर सिनियर भनिसकेपछि, म भन्दा जुनियर भनिसकेपछि त्यहाँ कम्पेरिजन भइसकेको छ, फेरि त्यहाँ मोर र मस्ट जुनियर राख्न पर्ने आवश्यकतै छैन हो। यस्ता खालका वर्ड्स विच आर नट एक्चुअली मिन्ट फर कम्पेयरिङ, त्यस्ता केसमा चाहिँ ध्यान दिनु पर्यो।
है। यहाँ पोइन्ट भन्न खोजेको कम्प्लिट पर्फेक्ट जस्ता वर्डहरू चाहिँ अलरेडी कम्पेरिटिभ वर्ड्सहरू हुन्। यसको अगाडि हामीले सुपरलेटिभ भन्ने कुराहरू अथवा कम्पेरिटिभहरू राख्न पर्दैन। सो दे आर युज्ड डिफ्रेन्ट, युनिक तरिकाले लेखिन्छ, उनीहरूलाई छुट्टै लेखिन्छ। त्यति मात्रै हि इज पर्फेक्ट बार्बर इन द टाउन मात्रै ठिक भयो, अरू केही लेख्नै परेन। सो सम अफ दिज काइन्ड अफ वर्ड्स आर गिभन बिलो। यहाँ सच वर्ड्स भनेर यहाँ राखिदिएको छु, जस्तै इसेन्सियल होइन, युनिक। युनिक भन्ने बित्तिकै वान एन्ड अन्ली भन्ने मिनिङ आउँछ नि त, त्यसलाई पनि फेरि मोर र मस्ट भन्न पाइएन। एम्प्टी, आइडल, इम्पोर्टेन्ट, एक्सिलेन्ट, यी वर्ड्सहरू चाहिँ दे आर नट कम्पेयर्ड, उनीहरूलाई चाहिँ कम्पेरिजन गरिँदैन, अलरेडी कम्पेयर भइसक्यो भएर। यो वर्ड्सहरू टिपेर राख्नु पर्यो। माथिको सेन्टेन्सलाई हामीले करेक्ट हेर्ने हो भनेदेखि हि इज द पर्फेक्ट बार्बर इन द टाउन, हामीले मोर मस्ट हटाइदिनु पर्यो, कम्पेरिटिभ सुपरलेटिभ हटाइदिनु पर्यो। ओके, ल यति कुराहरूमा केही कन्फ्युजन छ आज पढेकामा? कन्फ्युजन छ भने सोध्नुहोस् हात उठाएर, होइन भने म क्वेसन सोध्छु है त। प्र्याक्टिस गरौँ अलिकता क्वेसन, कन्फ्युजन छ जस्तो लागेन मलाई। सजिलो क्वेसन्सहरू राखिदिन्छु। हामीलाई फल्टी कम्पेरिजनबाट क्वेसन आउँछ। फल्टी कम्पेरिजन भनेको रङ तरिकाले कम्पेयर गरेको। सो यहाँ हामीले अहिले पढेकै कुराहरूसँग रिलेटेड कुराहरू छ, त्यसलाई सर रिभाइज गरौँ है। तपाईँको क्वेसन यस्तै गरी आउन पनि सक्छ, नआउन पनि सक्छ। नाउ फाइन्ड आउट वाट इज रङ इन दिस सेन्टेन्स एन्ड करेक्ट इट। मोर हार्डर हुँदैन क्या रे? मोर हार्डर हुँदैन क्या रे भन्नुभएको छ सबैजनाले। हार्डर भनेर भन्नुभयो सम्पदाले। किन राख्यो पनि थाहा पाइयो नि होइन। बिकज एउटा त हार्डर हार्डेस्टको कम्पेरिटिभ डिग्री युज गर्ने हो। बिकज यहाँनिर फ्रायडको र वाटसनको थ्योरिजको बिचमा कम्पेरिजन भएको छ, दुईटाको बिचमा मोर युज गर्न परेन, एउटा मात्र कम्पेरिटिभ राख्दा भयो, मोर चाहिने नै होइन। त्यो ठाउँमा हामीले हार्डर मात्र राख्दा ठिक हुन्छ। तपाईँहरूको आन्सर राइट भयो। र अर्को कुरा यहाँ लास्टमा के पनि मिस भएको छ भने दुईटा तरिकाले हेर्नु पर्यो है। जस्तै सिगमन्ड फ्रायडको थ्योरी भन्दा वाटसनको थ्योरी अघि भर्खर गरेको थिएँ नि, जोन भन्दा ब्याग ठुलो के भन्ने, त्यो खालको एम्बिगुअस पनि हुन भएन। यहाँनिर करेक्ट गर्दा वाटसन्स थ्योरी पनि राख्नु पर्यो, अरू सिम्पली वाटसन्स पनि राख्नु पर्यो। यो दुईटा मिस्टेक थियो माथिको कन्डिसनमा। त्यस्तै अब यसमा पनि हेर्नुहोस्। Thoreau's writing is not as easy to read भनेको छ। as easy as writing भनेर आन्सर आयो, रिडिङ भनेर आयो है। Thoreau's writing is not as easy as reading भनेर भन्नुभएको छ है सुप्रिनाले। ओके, अरूको पनि आन्सर। अब यसमा त्यो तरिकाले राखेको भए पनि ठिक थियो, ठिक हुन्छ। तर अब यहाँ राइटिङ इजी छैन, रिडिङ भन्दाखेरि यहाँनिर एउटा मान्छेले लेखेको छ, त्यो चाहिँ राम्रोसँग बुझ्न सकिँदैन भन्न खोज्या हो नि त, खासमा भन्न खोज्या हो। ओके, सम्पदाले भन्नुभएको यहाँनिर कम्पेयर गर्नुभएको छ एज इजी टु रिड एज थोम्सन्स भनेर कुनै एउटा पर्टिकुलर मान्छेको नाम, अर्को एकजनाको नाम राखिदिनु भएको छ। गर्ने त्यही नै हो, मैले पनि त्यही राखिदिएको छु। Thoreau's writing is not as easy to read as Hemingway's। यसको भन्दा त्यसको भनेर कम्पेयर गर्नुपर्ने हुन्थ्यो। रिडिङ र राइटिङको बिचमा पनि कम्पेयर गर्न नमिल्ने होइन, सुप्रिनाले भने जस्तो गर्न नमिल्ने चाहिँ होइन। तर रिडिङ र राइटिङको जस्तो केस यहाँ भएन नि त। यहाँनिर थोरै भन्ने मान्छेको राइटिङ चाहिँ अर्को मान्छेको भन्दा गाह्रो छ भन्ने सेन्समा युज गर्नु पर्यो हो नि त। उसकै राइटिङ र उसकै राइटिङ र रिडिङ भन्ने कम्पेयर गर्नै मिल्ने कुरा भएन। मैले उसले लेख्छ, मैले पढ्छु, त्यो भयो, त्यहाँ पनि हेर्न सकियो। ल अर्को पनि गर्नुहोस्, यो पनि सजिलो छ।
द कोल्डेस्ट ओके आन्सरहरू आइरहेछ यो सजिलो छ तपाईँले बुझिसक्नु होइन विन्टर इज द कोल्डेस्ट सिजन अफ द इयर मोस्टमा चाहिँ यहाँ इन्करेक्टली युज भयो भन्ने कुरा हो ओके यो पनि गरिदिनुहोस् During the Civil War, the North won more battles, which eventually led to the South surrender भनेर भन्यो है झट्ट हेर्दा यहाँ केही मिस्टेक छ जस्तो देखिँदैन but there is won more battles than the South भन्दाखेरि क्लियर भयो won the most battles भनेर भन्दा पनि भयो त्यो भन्दा पनि ठिक छ सबै ब्याटलहरू जित्यो भन्ने खालको केसमा पनि भन्न सक्यो सो क्लियर चाहिँ पार्दिनु पर्यो कि सेन्टेन्सले ब्याटल के को बीचमा भएको छ अथवा कसले भन्दा कसले भन्ने कुरा चाहिँ हामीले क्लियर गरिदिनु पर्यो है अझ तपाईँले यहाँनिर वान मोर ब्याटल्स देन द साउथ भन्नुभन्दा पनि साउथले गरेको भन्दा भनेर यसरी पर्फेक्टली वान मोर ब्याटल्स देन द साउथ डिड भनेर साउथले गरेको भन्दा नर्थले धेरै गर्यो भन्ने सेन्समा टेन्स पनि मिलाएर राख्न पर्छ सजिलो चाहिँ यसरी हुन्छ तपाईँहरू एकदम नजिक नजिक अलिअलि एउटा दुईटा वर्ड मात्र मिस्टेक भएको तर तपाईँले आइडिया चाहिँ बुझ्नु भइरहेछ है गर्ने यस्तै हो यस्तै खालका क्वेसन्सहरू आउँछन् अब एउटा दुईटा गरौँ त्यसपछि आजलाई कन्क्लुड गरौँ न यो सेन्टेन्सलाई करेक्ट फर्ममा लेख्दाखेरि कसरी लेख्नु पर्यो लेख्नुहुन्छ Sophia's resume was more organized than Nick. Than Nick's. एउटा मिस्टेक than Nick's. त्यो मात्रै छ कि अरु पनि मिस्टेक छ होला पछाडी पनि निकको रेज्युमीमा चाहिँ मोर इन्फर्मेसन देन सोफिया भनेर भन्दाखेरि अझै भयो नि त हैन सोफियाको भन्दा उसमा धेरै उसकोमा भन्दा उसकोमा थोरै भनेर गर्न सक्यो सो सही तरिकाले लेख्दाखेरि दुई ठाउँमा मिलाउनु पर्यो Sophia's resume was more organized than Nick's but Nick's resume included more information than Sophia's भनेर हेर्न पर्यो ओके ल यो क्वेशन पनि गरौँ लास्ट क्वेशन है ओके सिम्पल छ मोर हार्डर राख्नै परेन एउटा मात्र राख्ने हो हार्डर मोर इज इनकरेक्ट मोर चाहिँ राख्न पाइएन दुईटा राख्नै पाइएन ल यहाँ एउटा दुईटा छ जुन हामीले अहिले पढेको कुराहरुमा हो जस्तै युनिक भन्ने वर्ड आएपछि मोर मस्ट यी कुराहरु चाहिएन बिकज द्याट्स अलरेडी कम्पेरेटिभ अनि अर्कोमा पनि त्यही हो हामीले कम्पेयर गर्दाखेरि सुटकेस र मान्छेको बीचमा कम भएको हो कि दुईटा एक्सनको बीचमा भनेर थाहा पाउनु पर्यो अब यहाँनिर पनि युरोप भन्दा युनाइटेड स्टेट्सको स्लेभरी भनेर भने हो कि युरोपमा भन्दा युनाइटेड स्टेट्समा स्लेभरी धेरै थियो वर्स थियो भन्ने कुरा कम्पेयर गरेछ यसै गरी कम्प्यारिजनहरु पढ्ने हो कम्प्यारिजनसँग रिलेटेड अरु केसेसहरु पनि छन् अरु फल्टहरु पत्ता लगाउने ठाउँहरु पनि छन् त्यसलाई हामी बिस्तारै पढौँ र आजलाई क्लास यति गरौँ है त Okay. Bye bye everyone. Bye bye, ma'am.
हेलो क्लास सकिएको जस्तो लाग्यो कसैलाई केही प्रब्लम छ भने भन न त लिभ गर्दा हुन्छ है